प्रिय काठमाडौँ हामी त्यस बिन्दुमा पुग्यौँ जहाँबाट हामी अलग हुनु छ। प्रिय काठमाडौँ हामी त्यस बिन्दुमा पुग्यौँ जहाँबाट हामी अलग हुनु छ। कैयौँपल्ट टेकेको मेरो पैताराको छाप तेरै गल्लीमा रहनेछौँ। मसँग सिर्फ तेरो तिर्सना हुनेछ। यसैलाई बोकेर म त जानु छ आफूलाई खोज्न। यसैलाई बोकेर म त जानु छ आफैलाई खोज्न। भेट्नु छ। म चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ मेरो के लाग्छ भने यो विधालाई छान्नुको कारण भनेको चाहिँ आफूभित्र के छ भनेर खोज्ने क्रममा हरेक मान्छेभित्र एउटा केही न केही कला हुन्छ। त्यो कला कसैले चिन्छन् कसैले चिन्दैनन्, फरक कुरा हो। आज फेरि स्मृतिमा ती प्रिय अङ्गालोहरूको एक झलक आएको छ। आज फेरि स्मृतिमा ती प्रिय अङ्गालोहरूको एक झलक आएको छ। रक्कीको फुल। नमस्कार। नेपाली साहित्य सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म सुषमा उपस्थित भइसकेकी छु प्रश्न छ लिएर। आज पनि मसँग एकजना हुनहार कलाकार हुनुहुन्छ। कलाकार त नभनौँ, साहित्य विधामा कलम चलाइरहनुभएका एकजना स्रष्टा हुनुहुन्छ। उहाँले 2 वर्ष अघि मात्रै प्राञ्जल उपन्यास हामी सबैको लागि उपहार दिइसक्नु भएको छ। कतिले पढ्नु भएको छ अथवा पढ्नु भएको छैन, यदि पढ्नु भएको छैन भने आज नै उहाँसँग सम्पर्क गरेर चाहिँ पढ्न सक्नुहुनेछ। उहाँले उपन्यास मात्रै होइन, लघुकथा पनि लेख्नुहुन्छ। त्यसै गरी कहिले समाजलाई चित्रण गरेर कविता कोर्नुहुन्छ। उहाँको कवितामा कहिलेकाहीँ प्रेमिलो भाव पनि भेट्न सकिन्छ। पक्कै पनि म कुरा गरिरहेको छु खोटाङले जन्माएको एकजना स्रष्टा प्रयास दुमीलाई। पक्कै पनि आज म उहाँसँग थोरै उहाँको जीवनमा के कस्ता कुराहरू घटिरहेका छन् अथवा के गर्दै हुनुहुन्छ, साथमा 1-2वटा कविता पनि सुनाउनुहुन्छ भन्ने आशा। यही आशाका साथ आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ कार्यक्रम प्रश्न छमा। धेरै स्वागत छ। हस्, थ्याङ्क यू सो मच सबैलाई पनि। के छ जानलाई? एकदम ठिक छ। ठिकै हुनुहुन्छ? हामी एउटा भनौँ न 4-5 वर्ष अघि नै एउटा हाम्रो सम्बन्ध त बनिसकेको छ साथीको। एकदम त्यो बताइदिनुहोस् न त, हामी कसरी भेट भएको थियौँ? हामी चाहिँ काम गर्ने क्रममै भेटेको हो र एकदम त्यो काम एकदम बिर्सेर पनि बिर्सन सकिँदैन। अब त्यो चाहिँ हामीले एकचोटि कलाकारिता क्षेत्रमा हामी थियौँ त्यति बेला चाहिँ अलगपत्र सिरियल गर्थ्यौँ। त्यति बेला नै हामी भेटघाट भएको भन्ने मलाई जहाँसम्म लाग्छ त्यही होला सायद। पक्कै पनि। र त्यति बेला उहाँले स्क्रिप्ट पनि लेख्नुहुन्थ्यो, डिरेक्टर पनि उहाँ आफै हुनुहुन्थ्यो। सुरुमा नै उहाँको व्यक्तित्व तर्फ नै लागिहाल्छ। उहाँ चाहिँ अलिकति सन्का टाइपको हुनुहुन्छ। काम राम्रो भएन भने उहाँ के गरेको भन्ने खालको एउटा सन्का खालको पनि हुनुहुन्छ। कि साहित्यकारहरू त्यस्तै हुन्छन् र? होइन, त्यो साहित्यकार र कलाकारिता फरक जस्तै हो। एकअर्काको परिपूरक भयो भने त्यो कामको प्रकृति अनुसारको बिहाव हुन्छ क्या। मसँग चाहिँ त्यो चाहिँ प्रेसरवाला काम हो नि त। हामीले एक दिनमा कति एउटा घटनालाई देखाउनु पर्ने हुन्छ एक दिनमा, होइन? त्यो भएर कामको प्रेसरहरू हुन्थ्यो। अनि कामहरू चाहिँ जसरी हुन्छ पक्का हुनुपर्थ्यो कि मेरो लागि चाहिँ, मेरो हातमा चाहिँ। त्यही भएर पनि सायद त्यस्तो खालको होला, तर भित्रैदेखि त त्यो नहोला। हामी भेटेको 5 वर्ष, तर तपाईँ काठमाडौँ खोटाङबाट चाहिँ विशेष गरी साहित्यतर्फ नै लाग्छु भनेर आउनुभएको थियो। यो कुरा चाहिँ हामी साथी भएर आउँदाखेरि पनि मैले सोधेको थिइनँ है। सायद सोध्नु भएको थिएन र आज जवाब पाउनुहुन्छ। काठमाडौँ आउने बेला साहित्यकार बन्छु भनेर आउने हो कि नआउने भन्ने भन्दा पनि साहित्य भनेको काठमाडौँले जन्माएको चिज नै होइन। धेरै अगाडि जहाँ म जन्मेँ खोटाङमा, मेरो ठाउँमा, त्यति बेला नै म जब सानो बाल्यकालदेखि नै म चाहिँ अलिकति साहित्य क्षेत्रमा चाहिँ अलिकति रुचि इन्ट्रेस्ट राख्ने मान्छे थिएँ जस्तो लाग्छ। र काठमाडौँसँग जोडेका केही सपनाहरू त अवश्य पनि थियो होला आउँदै गर्दा। तर पनि आएर चाहिँ अलिकति साहित्यकारको रूपमा म अलिकति अगाडि छु भनेर देखाउन प्रमाणित गर्ने ठाउँ चाहिँ मैले अवश्य पनि यहाँ आएर पाएको छु अवश्य पनि। र त्यस्तो सोचेर नै चाहिँ आएको थिएन होला। तपाईँले पहिलोपटक नोटमा पुरेको खिस्रा याद छ? त्यस्तो ठ्याक्कै त याद छैन, तर कविता नै थियो। त्यो कविता थियो। कविता त मलाई कस्तो हो भन्ने थाहा पनि थिएन र आजसम्म पनि जहाँसम्म लाग्छ त्यसको होइन फुल अर्थ थाहा नहोला।
भए पनि थाहा नभएर पनि एक किसिमको प्रेम थियो क्या साहित्यसँग अलिक नजिक थियो। त्यही त खोटाङमा त धेरै कलाकारहरू जन्मिनु भएको छ, तर मलाई लाग्छ धेरै चाहिँ गीत सङ्गीतपट्टि हुनुहुन्छ, अनि कम मात्रै यता साहित्य विधामा हुनुहुन्छ। वातावरणले पनि फरक पार्छ भन्छन्। तपाईँ चाहिँ कलाकारितातिर लाग्नु भएन, साहित्यतिर लाग्नुभयो? त्यो चाहिँ यस्तो हो, अवश्य पनि हो होइन। कलाकारिता र साहित्य उस्तै भए पनि कलाकारिता चाहिँ मैले 1 वर्षसम्म चाहिँ हामीले कामै गरेँ होइन, गरेँ र त्यसमा पनि मेरो इन्ट्रेस्ट थियो। सबैभन्दा सुरुमा मैले गरेको त त्यही हो, मैले गाउँमा नाटकबाट सुरु गरेको थिएँ। नाटक लेखनबाट चाहिँ मेरो अलिकति किसिमको सानो माहौल भयो, साथीहरूसँग चिनिने अलिकति चर्चा परिचर्चा त्यहाँबाट सुरु भएको थियो क्या, थोरै नै किन नहोस् तर त्यो एक किसिमको चर्चा थियो त्यति बेलाको। मैले पाएको थिएँ सानै उमेरमा गऱ्यो भन्ने हिसाबले पनि, र हामीले क्लबबाट हामीले गरेको हाम्रो प्रस्तुतिका कारणले पनि गाउँमा एकअर्को होइन हल्ला चलेको थियो, राम्रो थियो भन्ने खालको त्यही हो सल्लाहले गर्दा चाहिँ म कलाकारितासँग नजिक थिएछु। र यहाँ आएर काम गर्दै गर्ने क्रममा साथीहरू पनि त्यही खालको त्यही क्षेत्रको भेटेर हामीले त्यो गऱ्यो होइन, सिरियल गऱ्यो। त्यस्तो हुँदा चाहिँ मैले किन छोडेँ भन्दाखेरिमा चाहिँ कलाकारिता चाहिँ जब काम गर्दै गइन्छ र आफ्नो इन्ट्रेस्ट थाहा हुन्छ क्या, इन्ट्रेस्ट र त्यो कुरामा कतिको पोख्त छु भन्ने कुरा जब थाहा हुन्छ नि, अनि मलाई थाहा हुँदै गयो क्या कलाकारिता चाहिँ त्यति धेरै मसँग रिलेटेड होइन रहेछ जस्तो लाग्यो कि मैले क्रिएसनमा नजिक भए पनि त्यो पर्दामा म उफ्रिने खालको मेरो नेचर होइन रहेछ भने बरु आफूले चिनेँ कि त्यहाँ म चाहिँ कलाकारिताको लागि जन्मेको होइन रहेछ भने बरु मैले थाहा भएपछि अनि छट्ट छोडेर चाहिँ मैले पुस्तक लेखनतिर लागेको थिएँ। अवश्य पनि उहाँले यो कुरा गरिरहँदाखेरि चाहिँ आफूले आफूलाई समयमै चिन्न जरुरी रहेछ। आफूले त अभियसली समयमै भन्दा पनि समयभन्दा अगाडि नै चिन्नुपर्छ झन्। आफूलाई जसले चिन्दैन धेरै कुराहरू त्यो मान्छेको लाइफमा छुट्छ। पक्कै पनि सानै उमेरमा धेरै प्रशंसा बटुलिसक्नु भएको मेरो साथी प्रयास, फेरि साथी पनि छन्, साथीमा त तिमी त चल्नुपर्ने नि तपाईँ भनेर फेरि हाम्रो साथीहरूले पनि भन्न सक्नुहोला, प्रायः जस्तो साथीमा तिमी चल्छ। तर हामीले चाहिँ कामले भेटाएको साथी हो, त्यही भएर काम भनेको सकेपछि एक किसिमको रेस्पेक्ट हुन्छ क्या, गरिन्छ र त्यो रेस्पेक्ट गरिसकेपछि फेरि त्यहाँबाट जानै सकेन। त्यही भयो। मलाई पनि उहाँ प्रिय लेखक लाग्ने जहिले, अब उहाँलाई म के लाग्छ थाहा छैन, त्यही भएर हामी अहिलेसम्म पनि तपाईँमै अल्झिरहेका छौँ। कुराकानीलाई जोड्दै जाँदा यति बेला मलाई त के सुनाउनुहुन्छ, कविता सुनाउनुहुन्छ अथवा अहिले पछिल्लो समय मैले गर्ने भनेको छोटो कामहरू भनेको अलिकति उपन्यास सुनाउन मिल्दैन, त्यही भएर मैले सुनाउन मिल्ने मैले बस्किन मिल्ने भनेको त्यही कविता हो। केही समय अगाडि मात्रै लेखेको छु, त्यसलाई नै सुनाउँछु है। शीर्षक तिर्खा। प्रिय काठमाडौँ, हामी त्यस बिन्दुमा पुग्यौँ जहाँबाट हामी अलग हुनु छ। प्रिय काठमाडौँ, हामी त्यस बिन्दुमा पुग्यौँ जहाँबाट हामी अलग हुनु छ। कैयौँपल्ट टेकेको मेरो पैताराको छाप तेरै गल्लीमा रहनेछौँ, मसँग सिर्फ तेरो तिर्सना हुनेछ। यसैलाई बोकेर म त जानु छ आफूलाई खोज्न, यसैलाई बोकेर म त जानु छ आफैलाई खोज्न, भेट्नु छ आफैलाई, मलाई थाहा छ तिर्खा हुन्छ। मलाई थाहा छ तिर्खा हुन्छ, तर खोज्ने पानीलाई हो, तर मैले खोज्ने पानीलाई हो। जस्तो चलिरहन्छ समय सधैँ बाँच्ने तपाईँले जिन्दगानी। एउटै हुनुको के अर्थ जब हाँगा बुझ्दैन, एउटै हुनुको के अर्थ जब हाँगा बुझ्दैन, फुल्न गाह्रो कि चढ्न। त्यसैले म त जान्छु, लड्दा गाह्रो हुन्छ कि उठ्न गाह्रो हुन्छ, बुझाउनु छ आफ्नै जिन्दगी। नहोला त्यस्तो केही हामी बिच, तर भित्र कतै छातीमा, नहोला त्यस्तो केही हामी बिच, तर भित्र कतै छातीमा, दिनु नसक्नु र लिनु नसक्नुको कठोर कहानी त छ। प्रिय काठमाडौँ, छ मुटुभरि तसँगै मनाएका कैयौँ अभावका उत्सवहरू, तसँगै रोएका र रुन नभएका रातहरू, रहर अनि सपनाका केही टुक्राहरू छन् र छन् एक थान कठोर मुटु। र बनेको छु म पढ्दा पढ्दै खुम्च्याएर छोडेको एउटा
खाना जस्तो। थ्याङ्क यू। साह्रै मिठो र शब्दले छुइरहने तपाईँको यो कविता कुन समयमा लेख्नुभयो? यो समय साँझ साँझको समय। म साँझ लेख्छु र अब कुन अवस्थामा लेखेँ भन्दा चाहिँ मान्छे हरेक ठाउँमा हरेक सिचुएसनमा हरेक ठाउँहरू छोड्दै अगाडि बढ्नुपर्छ र एक दिन मैले काठमाडौँ त म केही खोज्दै आएको ठाउँ हो, म केही खोज्दै यसलाई फेरि यसलाई पछाडि छोडेर कतै दूर पनि हुनसक्छु र त्यो समयले मैले कुनै दिन जानुपर्छ भन्ने एउटा फिलिङ्समा चाहिँ मैले यो क्रिएट गरेको थिएँ। तपाईँको अस्ति मात्रै लाइभ बस्नुभएको रहेछ, शीर्षक अन्तिम लेख्नु भएको रहेछ। ठ्याक्कै तपाईँले काठमाडौँको विषयमा यो कविता वाचन गरिरहँदाखेरि चाहिँ अब के काठमाडौँको बसाइ अब अन्तिम हो र? त्यसै भन्न सकिँदैन, तर अन्तिम त मैले सधैँ नै भनिरहेको छु। एक पाइला हिँड्ने बित्तिकै त्यो पनि एक पाइलाको अन्त्य हो क्या, र पछाडि केही पाइलाहरू छोड्छन्, गल्लीहरू छोड्छन्, एक शब्दमा केही वाक्यहरू छोड्छन् होइन। मैले भने नि त्यही हो, अनि केही छलकमा केही दृश्यहरू छोड्छन् र सिधा रूपमा भन्दा चाहिँ काठमाडौँ केही समयको लागि सायद म यहाँबाट निस्किनु पर्ने हुन्छ। आफूलाई खोज्ने क्रममा, आफूलाई खोज्दै जाने क्रममा केही कुराहरू मैलेबाट छेकिनु पर्ने हुन्छ। सायद हुनसक्छ म भोलिको दिनमा केही समयको लागि यहाँ नआउन सक्छु। ती फिलिङ्समा चाहिँ म त्यो लाइभ बसेको थिएँ। मेरो अन्तिम भनेको कारण पनि त्यही हो, जिन्दगीकै अन्तिम चाहिँ होइन। पक्कै पनि र नहोस् पनि, हामी सधैँ तपाईँकोबाट केही न केही आशा अपेक्षा गरिरहेका हुन्छौँ। यसरी तपाईँ यो साहित्य विधामा लागिरहँदाखेरि प्रेरणा कहाँबाट मिल्यो, कसरी चाहिँ लाग्छ जस्तो भयो तपाईँलाई त्यति बेलाको समयमा? सबैभन्दा शक्तिशाली प्रेरणा भनेको नि आफू मलाई लाग्छ। आफूले आफूलाई जब चिन्न सकिन्छ अनि फिल गर्न सकिन्छ त्यो चिजमा साधना गर्दै गयो भने सायद त्यसमै मिठास र जिन्दगी पनि त्यहीँ छ, मजा पनि त्यहीँ छ, बाँच्नुको अर्थ पनि त्यहीँ छ। सबैभन्दा पहिला त मलाई के कुरामा आनन्द आउँछ भन्ने कुरा मैले पत्ता लागेको र मलाई साहित्यसँग एकदम धेरै नजिक भएँ र त्यही सबैभन्दा मलाई तेरो बाटो यो हो भन्ने एउटा आफूले आफ्नो मनको कुरा जब मैले सुनेँ मलाई त्यो फिल भयो, त्यही उत्प्रेरणा थियो र त्यसपछि मैले त्यो चिजलाई कतिको म साँच्चीको अब्बल रहेछु भनेर मैले प्रमाणित गर्दै जाने क्रममा मेरो आफन्त साथीभाइ शुभचिन्तकहरूबाटको सानसानो प्रतिक्रिया नै मेरो लागि सबैभन्दा ठुलो हुन पुग्यो र म यहाँसम्म आएछु र भोलि हुनै छु भन्ने मलाई विश्वास छ। पक्कै पनि आज बिहान मात्रै हिजो बहिनी नयाँ क्लासमा गएकी रहेछन् होइन? हजुर। अनि उनलाई चाहिँ के सोधिएको रहेछ भने तिमी आफूभित्र कस्तो खालको शक्ति पाउँछौ अथवा शक्ति के छ तिमीभित्र र कमजोर चाहिँ के छ तिमीभित्र भनेर प्रश्न मलाई सोधिरहेको थियो कि बहिनीले चाहिँ, दिदी भनिदिनु न मभित्र के छ भनेर सोधिरहेको थिइन् कि। अनि मैले सोचेँ तिमी आफै सोच तिमीभित्र के कमजोरी छ, तिमी आफै निर्कल गर्न सक्छौ भनेर सोचेँ। मेरो साथीलाई आज त्यही प्रश्न राख्छु, के छ आफूभित्र के कुरा कमजोर छ, आफू के कुराले चाहिँ हुन्छ नि कमजोर छु जस्तो लाग्छ तपाईँलाई, अथवा शक्ति चाहिँ के छ? कमजोरीबाट सुरु गर्छु। मेरो कमजोरी भनेको चाहिँ हरेक कुरा हुन्छ मान्छेमा। एकचोटि भेटेको मान्छे अनि एकचोटि भेटेको छ ठिकै बिर्सिहाल्छ। त्यसलाई चाहिँ म सबैभन्दा नराम्रो कमजोरी लाग्छ। म धेरै ठाउँमा मैले धोका खाएको छु। एकचोटि चिनिसकेको मान्छेलाई अर्कोचोटि नचिन्नु पीडा होइन, त्यो मान्छेको उहाँको मानसिकता कस्तो हुन्छ आफूमा त्यस मैले झेलेको छु क्या होइन, र त्यो सबैभन्दा ठुलो मेरो कमजोरी। अनि म चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ मेरो के लाग्छ भने कुनै पनि कथावस्तुको प्लट जब म दिमागमा सोध्छु त्यसलाई डायरीमा लेखिनँ भने पनि म 1 वर्षसम्म दिमागमा बोकेर हिँड्छु, तर म बिर्सिदिनँ। त्यति प्रेम गर्दो रहेछु क्या म कुनै पनि मेरो आफ्नो सृजनालाई होइन। मैले योभन्दा अगाडिको उपन्यासको प्लट पनि मैले लगभग 1 वर्ष त माइन्डमा मात्रै बोकेर हिँडेको थिएँ क्या, पछि बल्ल मैले डायरीमा उतारेको हो, पछि टाइप गरेको हो। त्यही हो सर हाम्रो पक्ष। कहिलेसम्म हुन्छ त्यो थाहा छैन, तर अहिलेसम्मको चाहिँ त्यो छ। यो कुरा चाहिँ गजबै लाग्यो, मलाई यो कुरा थाहा थिएन, आज थाहा भयो। फेरि एउटा कविता सुनाऊ। कविता आज त धेरै दुःख दिने हो नि। कविता त्यस्तो धेरै कविता होइन म, तर पनि
अब एउटा छोटो कविता है सर्ट पोइम सुनाउँछु। अघिको अलिक फरक थियो। अङ्गालोहरू आज फेरि स्मृतिमा ती प्रिय अङ्गालोहरूको एक झलक आएको छ। आज फेरि स्मृतिमा ती प्रिय अङ्गालोहरूको एक झलक आएको छ। रक्की कुकुर, फुर्के बाछो, बिरानी, सबै छुटेका अङ्गालोहरू हो। मेरो अङ्गालोबाट छुट्यो घाँस दाउरा, खोला नाला, साथीसँग देउरालीको चिसो बतास छुटेकै त हो मेरै अङ्गालोबाट। तिम्रो अङ्गालोको अभावमा पो सम्झेँ, तिम्रो अङ्गालोको अभावमा पो सम्झिएँ। छुट्टी गएछ हिजै मेरो अङ्गालोबाट आफ्नै बाल्यकाल। यो चाहिँ प्रायः जसो भन्छन् साहित्यकारहरूले चाहिँ सृजना गर्दाखेरि कोही न कोही चाहिँ आफ्नो कल्पनामा ल्याउँछन् र त्यही कल्पनालाई चाहिँ डायरीमा उतार्छन्। यो के हो? मलाई कोही न कोहीको जरुरी नै पर्दैन। जब मेरो जन्मभूमि सम्झियो भने त्यहाँका विषयवस्तु, त्यहाँका समाज, त्यहाँको परिवेश नै जीवनभरिको लागि मैले सृजना गर्ने कथाहरू त्यहाँ छ, कथावस्तु त्यहाँ छ क्या होइन। त्यही हो, म जब आफ्नो ठाउँहरू सम्झिन्छु, मेरो बाल्यकालको परिवेश, जन्मेको भूमि, ती चिजहरू सम्झिन्छु। यसै हो केही चिजहरू आउँछ। प्रेमपूर्ण भाव त्यहाँनिर आएको छ भने चाहिँ त्यो हुन्छ। लाइफमा कसैले माया गरिन्छ, माया गर्ने हुन्छ, त्यो छुट्टी कुरा यहाँ नसुनाऊ त्यो कुराहरू होइन। मैले यो कविताको पात्र उहाँ नै हो भनेर मेन्सन गर्नुपर्छ जस्तो लाग्दैन। ल ठिक छ। अब चाहिँ मैले लिएर आएका केही प्रश्नहरू तपाईँलाई राख्नेछु, जुन चाहिँ प्रश्न छ भन्ने बित्तिकै 6वटा प्रश्नहरू हुनेछन्, कसँग सम्बन्धित हुनेछन्। राखौँ है त। ल मैले डायरी पनि लिएँ। अब म प्रश्न राखेँ एकदम। के हो साहित्य विधा? अरूलाई साहित्य विधालाई जसरी परिभाषित गरे पनि हुन्छ, जसले जसरी गरे पनि हुन्छ जस्तो लाग्छ होइन। आफ्नो आफ्नो भावना, आफ्नो आफ्नो परिभाषा। मेरो आफ्नो लागि चाहिँ होइन कस्तो लाग्छ भने जीवनको मार्गदर्शन साहित्य। र साहित्य एउटा ऊर्जा पनि हो जसले जीवन जिउने कला पनि सिकाउँछ, जीवनलाई कसरी अगाडि बढाउने भन्ने एउटा बाटो देखाउँछ र समाजको एउटा प्रतिबिम्ब पनि हो क्या, जहाँ हामीले समाजको हरेक कुराहरू समेटेको हुन्छ। समाजमा किन जीवन भनौँ न, सिङ्गो जीवनको एउटा ऐना जस्तो हो, जहाँ हामी जीवनको केही तिता मिठा काटीउराली हरेक हुन्छ नि, आरोह अवरोहहरूको एउटा सङ्ग्रह गरिएको एउटा साहित्यिक भाषाबाट चाहिँ हामीले व्यक्त गरेको एउटा गरिने एउटा विधा जस्तो लाग्छ। साधारण भाषामा जीवनको एउटा परिभाषा बोल्ने नै भयो एउटा विधा हो। यो विषयमा केही पनि बोल्न पाउँदिनँ। किन यो विधालाई छान्नुको? यो विधालाई छान्नुको कारण भनेको चाहिँ आफूभित्र के छ भनेर खोज्ने क्रममा हरेक मान्छेभित्र एउटा केही न केही कला हुन्छ। त्यो कला कसैले चिन्छन्, कसैले चिन्दैनन्, फरक कुरा हो। र मैले कति चिनेँ कति चिनिनँ भन्ने कुरा त मलाई थाहा भएन, तर पनि मलाई साहित्यले कति स्ट्रङ बनाउँछ, कति खुसी बनाउँछ, कति ह्याप्पी बनाउँछ भन्ने कुरामा म्याटर हुन्छ क्या। त्यही भएर मलाई चाहिँ साहित्य भन्ने बित्तिकै अरू केही पनि चाहिँदैन। साहित्य भन्ने बित्तिकै यति ऊर्जाशील हुन्छ कि म हरेक कुराहरू त्यसको लागि मैले जे पनि दिन सक्छु क्या, ज्यान पनि दिन सक्छु होइन। र म जहाँ जुन कुराले ज्यान दिन सक्छु त्यही कुरामा बाँच्न चाहन्छु। बाँच्ने क्रममा नै छानेको, त्यही भएर साहित्य चाहिँ छानेको। कस्तो सपना देख्नुपर्छ? सपना भन्ने बित्तिकै सबैभन्दा महत्त्वपूर्ण हो। हरेक मान्छेको, हरेक प्राणीको सपना आएको छ होइन। सपना कस्तो देख्ने भन्दा कत्रो देख्ने भन्दा पनि कति गहिरो देख्ने भन्दा फरक पर्छ। र त्यो सपनाले चाहिँ एउटा ऊर्जा दियोस् क्या होइन। त्यो सपनाको लागि हामीले जस्तो सुकै परिस्थितिसँग जुत्न सकियोस् र त्यो
अरूसँग थाहा हुँदैन, अरूसँग थाहा भएन होइन, र आफूलाई त्यो कुरा अर्थपूर्ण लाग्नु पऱ्यो, त्यो कुराले खुसी दिनुपर्छ क्या सपनाले। र सपनाको प्रकारहरू धेरै हुन्छ नि होइन, पोजिटिभ नेगेटिभ हुन्छ नि, तर सपना जसरी आफूले खुसी हुन्छ त्यसरी देख्ने पनि होइन सपना चाहिँ देख्नको लागि होइन, तर पनि सपना एकदम महत्त्वपूर्ण लाग्छ। पक्कै पनि। कुन कुराले दुःखी तुल्याउँछ? मानसिक स्थिति, मान्छेले कसरी सोच्छ लाइफलाई होइन, मेन्टली साइकोलोजी भन्ने चिज नै त्यो जसरी आफूले आफूलाई लिन्छ अनि बाहिर वातावरणलाई कसरी बुझिन्छ, परिस्थितिले भन्दा मानसिक स्थितिले चाहिँ सबैभन्दा धेरै मान्छेले दुःखी बनाउँछ क्या। र खुसी हुनको लागि चाहिँ आफूले आफूलाई बुझ्नुपर्छ र हेर्ने दृष्टिकोण स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ। कस्तो सपना देख्नुपर्छ? सपना चाहिँ मलाई के लाग्छ भने जुन सपनामा होइन आफ्नो मन अडिएको हुन्छ त्यस्तो सपना देख्नुपर्छ, र मनले अडिएको सपना पुरा गर्नलाई हामीले जति सुकै सङ्घर्ष गर्न पऱ्यो भने सकिन्छ। र सपना ठुलो सानो भन्दा पनि सपनाको गहिराइसँग अर्थ राख्छ, त्यो गहिराइ कति अर्थपूर्ण र त्यो कति सुन्दर छ भन्ने कुरा आफूले थाहा हुन्छ नि त। त्यो भनेपछि सपना गहिरै देख्नु पर्यो एकदम जरुर, जुनलाई चाहिँ हामीले प्रेम गर्न सक्नुपर्छ, र हामीले प्रेम गरेको सपनाले चाहिँ ज्यान पनि दिन सक्यो भने हामी त्यसलाई सक्नु पनि, र त्यस जुन चिजमा ज्यान दिन सकिन्छ त्यो चिजमा बाँच्न पनि सकिन्छ जस्तो लाग्छ। मिठो त्यसमै छ क्या। कहिल्यै नछुट्ने चिज अथवा वस्तु अथवा बुझेँ कहिल्यै नछुट्ने मसँग आफूले आफूलाई ओहो मसँग त्यो बानी कहिले पनि छुट्दैन, त्यो जरुरी छ हरेक मान्छेलाई। आफूले आफूलाई जबसम्म हामीले माया गरिदिउँ सायद हामी आफूले अगाडि डोहोऱ्याउनै सकिँदैन। सो उनीहरूको कुरा सँगसँगै सायद त्यो त मैले छोड्न नै सक्दिनँ, त्यो त मसँग एकदम नजिक भएको चिज हो, मुटुसँगै भएको चिजले जोड्छु भनेर पनि सकिँदो रहेनछ। त्यही भएर कलम सृजना गर्ने एउटा बानी चाहिँ छोड्न सक्दिनँ। कुन कुराले दुःखी तुल्याउँछ प्रयासलाई? जब आफूले बुझ्न छोडिन्छ अनि दुःखी बनाउँछ। म आफूले बुझेको छु भने खुसीहरू त हावा जस्तै नै हो कि हाम्रो वरिपरि हुन्छ, त्यसले कति लिने हाम्रो हातमा नै छ, र पनि हामीले आफ्नो लागि खुसी आफैले बनाउन निर्माण गर्न सकिन्छ भन्ने थाहा भएर पनि हामी दुःखी हुन्छौँ। सो आफूले आफ्नो खुसी कसरी बनाउनु, कुन कुरामा आफूले खुसी बनाउनु भने आफूमा नै धेरै सबैभन्दा धेरै हुन्छ क्या। त्यही भएर आफूले बुझ्नुपर्छ मैले के चाहेको छु, कुन कुरामा चित्त बुझाउने भन्ने महत्त्वपूर्ण हुन्छ त्यो। अब लगभग अन्तिम प्रश्न यो, के कसरी खुसी चाहिँ मिल्छ त्यसो भए? खुसी जस्तो सुकै परिस्थिति होस् मानसिक स्थिति ठिक हुनुपर्छ होइन। मेन्टली साइकोलोजी जब हामी ठिक ठाउँमा हुन्छ नि नो प्रब्लम, त्यो हरेक कुराहरू हामीले चिजलाई म्यानेज गर्न हामीले सकिन्छ। जब होइन हामीले सही सोचिन्छ, सही सोचेर सही टाइममा सही निर्णय लिन्छ, जस्तो सुकै प्रब्लमहरूलाई पनि हामीले त्यसलाई समेट्न सकिन्छ। त्यही भएर खुसी हुनको लागि चाहिँ आफू नै मानसिक स्थिति ठिक हुनुपर्छ नै भन्छु। कन्क्लुजन नै त्यही हो। एकदम लस धेरै धेरै धन्यवाद तपाईँलाई। साह्रै गहनपूर्ण उत्तर पनि पाएँ मैले। खुसी लाग्यो हाम्रो प्रयासजीलाई। अन्तिम चरणमा पनि आइसकेका छौँ हामी। अब योजनाका कुरा गरौँ कि त्योभन्दा अगाडि फेरि एउटा हामी केही कविता सुन्छौँ कि क्या हो? हुन्छ, हामी योजनातिर जाउँ है। आज रमाइलो धेरै गरौँला भन्ने थियो होइन, तर ल ठिक छ, योजनाको कुरा गरौँ। योजनाहरू भन्ने मलाई सुन्दर लाग्छ कि हरेक मान्छेसँग योजना हुनुपर्छ। एउटा कमिला एउटा किरा फटाङ्गसँग त एउटा बानी हुन्छ, डेस्टिनेसन हुन्छ। हामीसँग त मानव जीवनसँग त योजना भन्ने चिज एकदम धेरै महत्त्वपूर्ण कुरा हो।
र हरेक समयहरू जब योजना छ भने नै हरेक समयहरू पनि महत्त्वपूर्ण लाग्छ है। जब हामीसँग योजनै छैन भने जतिसुकै हामीसँग समय सोच त्यो कुराले फरक पर्दैन। त्यही भएर मेरो योजना भनेको चाहिँ करियर छँदैछ, चिन्ता फ्युचरको टेन्सन होइन एकतिर छ, उमेरको चिन्ता अर्कोतिर छ। आफ्नो त्यसको त्यो हुँदाहुँदै पनि साहित्यसँग जोडिएको हुनाले म साहित्यसँग नै बढी सोच्न मन पराउँछु, सोध्छु नसोचौँ भन्दा पनि जो समस्याहरूको चिजहरूको मैले सोचिरहेको छु। अनि मेरो योजना भनेको चाहिँ त्यो पहिलो किताब त मैले उपन्यास त भइसक्यो नै, जतिले माया गर्नुभयो गर्नुहुन्छ, जे चिजले मलाई एक किसिमको प्रेरणा मिलेको छ भने त्यो प्रेरणा र हौसला मैले पाएको छु र उहाँले गर्नुभएको विश्वास मायालाई म यसै यत्तिकैमा म छोड्न चाहन्न। र अब मैले अझै धेरै जिम्मेवारी थपिएको छ, कला साहित्यमा मैले अझै पनि केही योगदानहरू गर्नुपर्छ र मैले सकेको यसमा नै गर्नुपर्छ भन्ने बोध भएको छ भित्रदेखि। त्यही भएर म सेकेन्ड पनि फेरि म उपन्यासकै तयारीमा छु केही समयदेखि। त्यसको केही ड्राफ्टहरू माइन्डमै बोकिरहेको छु। यसले अब म सायद चाँडै यसलाई चाहिँ मैले आफ्नै जन्मभूमि ठाउँमा नै गएर यसलाई अध्ययनहरू गरेर नै यसलाई पूर्णता दिउँ भन्ने सोचेर नै मैले दिमागमा बोकिरहेको। र यो चाहिँ अलिकति समाजसँग नजिकको विषय भएको हुनाले म चाहिँ आफ्नै गाउँठाउँमा गएर आफ्नै खालको एउटा त्यहाँको वास्तविक कुराहरूलाई चाहिँ म त्यहाँको सौन्दर्यलाई चाहिँ म टिप्न चाहन्छु क्या। मेरो समाजको मेरो ठाउँको त्यहाँको सौन्दर्यहरूलाई चाहिँ म साहित्यमा ल्याउन चाहन्छु है। त्यहाँको संस्कार संस्कृति हरेक विविध कुराहरू छन्, राजनीतिक होइन शैक्षिक हरेक क्षेत्रको घटनाहरू छन् त्यहाँ, जुन कुरालाई चाहिँ त्योभन्दा मिठो त छुट्याइहालेछ प्रेम। त्यहाँका प्रेम कति मिठो हुन्छ, अर्ग्यानिक प्रेम त्यहाँको भित्रका प्रेमहरू होइन, सहरको प्रेम र गाउँको प्रेमले धेरै फरक अर्थ राख्छ मलाई त्यो लाग्छ है। त्यो चिजहरू सबै समग्र कुराहरूलाई मैले नजिकबाट निहालेर त्यो चिज चाहिँ सबैसँग ल्याउन चाहन्छु। मेरो योजना त्यही हो, त्यो अध्ययन गर्ने केही समय र त्यो चिजले नजिकबाट टिप्ने। त्यही कारणले चाहिँ हामीबाट अब केही समय टाढा जान लाग्नुभएको रहेछ भनेर यहाँनिर आएर टुङ्गियो। एउटा मन बुझाउने त्यो पनि भन्न सकिन्छ। त्यो जहिले पनि हो, सत्य त्यो पनि हो, तर अरू पनि हुनसक्छ। बिस्तारै थाहा हुँदै जान्छ। जे भए पनि सिधा भाषामा भन्दा आफूले खोज्ने क्रममै हो त्यो। म आफूले आफूलाई भेट्न चाहन्छु होइन, मैले के चाहन्छु भन्ने कुरा म खोज्दैछु। त्यही क्रममा चाहिँ म मेरो जन्मभूमि हुनुको लागि त अब जन्मभूमि जानुको लागि यति ठुलो भूमिका त बाँध्न राम्रो होइन होइन। जन्मभूमि यसै पनि प्यारो हुन्छ, तर पनि खास पनि त हुन्छ अरूको केही होइन। त्यही हो स्पेसली म आफूले खोज्दैछु। धेरै धेरै शुभकामना तपाईँको खोजले एउटा सार्थकता पाओस्। एउटा शीर्षकसँगको बीचमा चाहिँ कहानी विषयहरू समेटिएका उपन्यास नै होला सायद। तपाईँले त जन्माउँछु भनेर चाहिँ सोच्नु भएको छ, तर यही यस्तै आउँछ भनेर चाहिँ सोच्नु भएको छैन होला। जे होस् अग्रिम उपन्यास नै हुनसक्छ। यो कुरा पनि यहाँबाट खुलासा भयो। अवश्य पनि फेरि पनि उहाँले एउटा हुने नै हो उपन्यास ल्याउँदै हुनुहुँदो रहेछ। यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ खुसीको कुरा हो। र अघि बाटोमा अन्तिम भन्ने कुरा बढाएको छु मैले चाहिँ। अन्तिममा एउटा कविता त सुन्नै पर्छ प्रयास। बातहरू नचाहँदै लम्बियोस् न त्यो मजा त होइन। आउँदै मैले कहिलेकाहीँ हाम्रो प्रयासलाई चाहिँ खाजी भनेर पनि बोलाइरहेको हुन्छु। अनि हाम्रो सिरियलमा चाहिँ उसको नाम टुक्रे हो। मोबाइलमा कुमारी हो। म शिक्षा हो। डिरेक्टरले बिर्सेपछि के होला। अनि टुक्रे पनि भन्छु, काजी पनि भन्छु। यसरी नै बोलाउने नामहरू थुप्रै होला नि। एकदम अवश्य पनि। कुन चाहिँ प्रिय लाग्छ? अभियसली प्रयास भन्ने अर्थ छ नाम। धेरै अर्थ छ त्यसको। हरेक मान्छेले त्यो म गर्न जरुरी छ। प्रयास गर्न जरुरी छ। प्रयास विहीन मान्छेले कहिले पनि सक्सेसफुल हुन्छ जस्तो लाग्दैन। जसले पनि जुनसुकै क्षेत्रमा होस्
जुन चाहिँ अवस्थामा होस् त्यो हुन जरुरी छ। अवश्य पनि। प्रयास। र आज मेरो साथीबाट मैले धेरै कुराहरू पनि सिकिरहेकी छु, यो एउटा अवसर पनि हो। ल अब जाँदा जाँदै एउटा कविता सुनाऊ। पर्खा यस दिन त हामी साथै छौँ साथी, यस दिन त हामी साथै छौँ साथी, पर्खालभित्र पर्खाल बाहिर जहाँ टेक्दा पनि हाम्रो डोक सँगै भेटिन्छ। पर्खालभित्र पर्खाल बाहिर जहाँ टेक्दा पनि हाम्रो डोक सँगै भेटिन्छन्। तर एक दिन कोही दुःखै दुःखको पर्खालभित्र होला, कोही पर्खाल बाहिर, कोही जिन्दगीको उल्झनमा थुनथान भएर ढोकाभित्र हुँदा हौँ, कोही हुँदा हौँ सुखै सुखको कासमा हुँदै, साथ हुँदाको याद आउँदाको स्मृतिको एक टुक्रा नै किन नहोस्, भव्य संसार लाग्दको जस्तो खेत भनौँ या बारी त्यो पृथ्वी लाग्छ। जहाँ जहिले जस्तो जता भए पनि हामी एकअर्काको मुटुभित्र छौँ साथी। जहाँ जहिले जस्तो जता भए पनि हामी एकअर्काको मुटुभित्र छौँ। कहाँ भन्न सक्नु साथीले साथी, कहाँ भन्न सक्नु साथीले साथी, यस्तै सम्झिने हुनेछौँ कुनै एक दिन। त्यस दिन त हाम्रो यो साथको केही वर्षपछि कल्पनामा पुग्यो। अवश्य यो हुन्छ वास्तविकता। हामी केही सङ्घर्षहरूमा, केही कामहरूमा, केही खोजहरूमा भेटिएका साथी त एक दिन त हामी छुट्टिनु छ, थाहा छ। हरेक कुराहरूसँग छुट्टिन्छ, त्यो अवधि त्यो बिन्दु आउँछ। जरुरी पनि छ सबैले हुन चाहनुहुन्न होला। एक ठाउँ हरेर त कुनै पनि चिजहरू उपलब्धि हुँदैन नि त। अवश्य पनि चाहन्छौँ नि हामी त भावुकमय यो कविताले चाहिँ म धेरै धन्यवाद सकेको मलाई खुसी लाग्यो। अब हामी जाने बेला भयो। हरेक कुराको आयु हुन्छ, यो बसाइको आयु यति नै हो सायद। अवश्य पनि हुन्छ। धेरै धन्यवाद प्रयास। थ्याङ्क यू सो मच। हामीले गरेको निमन्त्रणलाई स्वीकारेर चाहिँ आज केही मिठा कविताहरू सुन्न पाइयो। अग्रिम शुभकामना फेरि पनि। थ्याङ्क यू सो मच। तपाईँ लगायत आदि आवाज टिभी अनलाइन टिभीलाई होइन, जहाँ चाहिँ मेरो आफ्नो केही भावनाहरू, मेरो कविताहरू र मसँग सम्बन्धित कुराहरूलाई यहाँ राख्ने अवसर दिनुभयो। सम्पूर्ण टिम तपाईँ सम्पूर्णलाई थ्याङ्क यू सो मच। पक्कै पनि प्रश्न छ कार्यक्रम हेरेर बसिरहनुभएका हाम्रा बहुमान्य दर्शक साथीहरूलाई पनि धेरै धन्यवाद। आज उहाँसँग केही मिठा भरा कुराकानीहरू भए, केही समय भावुक पनि भयो। त्यसको लागि फेरि पनि मेरो साथी एकदमै प्रिय लेखक प्रयासुनी राईलाई धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट म सुषमालाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।